हामी चाहिँ यहाँ केराघारीभित्र छिरेका छौँ साथीहरू। हामी चाहिँ यहाँ केरा खोज्दैछौँ, किनभने यो चाहिँ अब के भएछ भने अस्ति भर्खरै सबै काटेको रहेछ, सबै निकालेको रहेछ। अनि अब यो अलिअलि खोज्नुपर्ने भयो। केरा ल्याइसक्यौँ। केरा यत्रो केरा छ, यत्रो कहाँ यो केरा देख्नु भएको छ तपाईँहरूले साथीहरू, यत्रो। म चाहिँ अहिले यहाँ भाउने चोक आइपुगेको छु साथीहरू। यहाँ चाहिँ किन भने हिजो यहाँ एउटा साथीले बुङ्गुरा दाना चाहिँ यहाँ छोडेको होला, त्यहाँ गएर कुदेर र गाडीमा अटो केमा हुन्छ लिएर जानु पर्यो र उताबाट साथीको फार्मबाट फेरि त्यहाँबाट अर्को दाना पनि लानुपर्ने छ। यसरी जुत्तिएर चारो खान्छ यिनीहरू चाहिँ। त्यसरी गएर त्यहाँ एउटा नोजल छ, त्यहाँ पानी चुस्छ। म यतिखेर चाहिँ धानबारीको बिचमा छु। धान चाहिँ यतिको अग्दो रहेछ, धन्दै मेरो चिउडोमा आइपुग्दो रहेछ साथीहरू। के छ खबर साथीहरू? गुड मर्निङ, नमस्कार, सेवारो। स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। नयाँ भ्लग सुरु भइसक्यो साथीहरू। आज चाहिँ सम्पूर्ण कामहरू सकेर हामी चाहिँ यता यहाँ छिमेकी काकासँग म चाहिँ यता चिसाङ खोलाको छेउको केरा बगानतिर हिँडिरहेको छौँ। दसैँ आउनु आँट्यो नि त साथीहरू। आउनु आँट्यो भन्दा पनि फुलपाती आउनु 2 दिन बाँकी होला नि, 2 दिन बाँकी मात्रै छ। हामी चाहिँ केरा किन्न हिँडेको यहाँ बगानमा। तपाईँहरूलाई पहिलेको भिडियोहरू पनि देखाएको थिएँ, यहाँको केरा बगान छ भनेर देखाएको थिएँ साथीहरू। त्यहीँ चाहिँ केरा लिन हिँडेको। अनि यहाँ चाहिँ काकाले भर्खर त्यहाँ बगानको मान्छेलाई चाहिँ फोन गरेर बोलाउनु भएको छ। अनि हामी त्यहाँ गएर एकछिन पर्खिन्छौँ साथीहरू। केरा कतिको राम्रो छ, हामी केरा लिएर आउँछौँ र हेर्दै गर्नु होला तपाईँहरू चाहिँ मेरो भ्लगलाई अन्तिमसम्म। आज पनि सम्पूर्ण मेरो गतिविधिहरू देखाउने नै छु मेरो भ्लगमा तपाईँहरूलाई। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू। र सुझाव कमेन्ट बक्समा लेख्नु नबिर्सिनु होला, जे छ तपाईँको मनमा साथीहरू भन्दै। हामी चाहिँ यहाँ निकै अगाडि आइसक्यौँ। यहाँ चाहिँ एउटा चौतारी छ। यो चाहिँ के को रुख काका? यो बेल। ए बेल हो। अनि यो चाहिँ पिपल, लहरे बर्नी, पुरै लहरा। यहाँ त पिङ खेल्नु हुने खालको लहरा छ त यसको त, यस्तो छ। अनि यहाँ एउटा धर्मशाला बनाएको रहेछ, त्यस्तो छ। हामी चाहिँ यही बगानमा आएको हो होइन। अब केरा चाहिँ कतिको पाउँछ कतिको छ पनि एकचोटि हेर्छौँ हामी। हेरेर छानेर हामी केरा लिएर जान्छौँ साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। हामी चाहिँ यहाँ केराघारीभित्र छिरेका छौँ साथीहरू। हामी चाहिँ यहाँ केरा खोज्दैछौँ, किनभने यो चाहिँ अब के भएछ भने अस्ति भर्खरै सबै काटेको रहेछ, सबै निकालेको रहेछ। अनि अब यो अलिअलि खोज्नुपर्ने भयो। कहाँ चाहिँ अलिक छिप्पिएको छ, त्यहाँ खोजेर काट्नुपर्ने भयो साथीहरू। त्यही भएर हामी यहाँ खोज्दैछौँ। केराघारी चाहिँ विशाल छ साथीहरू, देख्न सक्नुहुन्छ साथीहरू। हामीले चाहिँ केरा काटेर ल्याइसक्यौँ। अब काटिहाल्यो, ठिकै छ। अब एक गरी केरा एक बोरै भएको छ साथीहरू। अब यो यो अलिक छिर्के लागेकै छ, तै पनि ठिकै छ। यस्तै रहेछ सबै ठाउँ भनेर यही लिएर आयो। यो चाहिँ कस्तो छ म घर लगेर देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला साथीहरू। हामी यहाँ बाटोतिर निस्किँदैछौँ। यहाँ सानो गोरेटो छ, गोरेटोबाट बाटोतिर निस्किँदैछौँ। केरा ल्याइसक्यौँ। केरा यत्रो केरा छ, यत्रो। अब यसलाई चाहिँ म चट्टोसँगले काटेर छुटाउँछु यसरी। वल्लो घरिमा यो छिटा चाहिँ नलाग्यो त्यति बेला के छ वल्लो बगानमा
कत्रो हो हेर त जिगो बस जिगो नाम पाके जिगो बन्ना सक्दैन यत्रो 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 जुत्ता यार तर फेरि त्यसको सट्टा यो सानो छ नि त यत्रो कहाँ यो केरा देख्नु भएको छ तपाईहरुले साथीहरु यत्रो सिंगै छ सिंगै म चाहिँ अहिले यहाँ भाउने चोक आइपुगेको छु साथीहरु यहाँ चाहिँ किन भने हिजो यहाँ एउटा साथीले बुङ्गुरा दाना चाहिँ यहाँ एउटा कुन होटलमा छोडेको राणा होटल त्यहाँ पो रहेछ राणा यहाँ छोडेको होला त्यहाँ गएर बुझेर र गाडीमा अटो सटो केमा हुन्छ लिएर जानु पर्यो र उताबाट साथीको फार्मबाट फेरि त्यहाँबाट अर्को दाना पनि लानुपर्ने छ साथीहरू त्यही भएर म चाहिँ यहाँ आएको राणा होटल भनेको छु त्यहाँ रहेछ त्यो राणा होटल चाहिँ म त्यहाँ जान्छु साथीहरू अनि त्यहाँ कुरा बुझ्छु के रहेछ त्यहाँको राखेको हो कि होइन रहेछ अनि सोधेर म लिएर जान्छु साथीहरू म चाहिँ यता मेरोदेखि अलिक ओर साथीको फार्मतिर आएको छु यो फार्म चाहिँ अलिक अब निकै राम्रो छ व्यवस्थित छ छनु चाहिँ साथीहरू तर यो के चाहिँ छ भन्दाखेरि अलिकति सरसफाइ चाहिँ त्यति उ देखिन्छ एकदम व्यवस्थित छ म र यो राम्रो छ यहाँको चाहिँ र उता पनि छ साथीहरू म यहाँको यो फार्मको विस्तृत भिडियो चाहिँ म पछि फेरि बनाउने मन छ यहाँ चाहिँ कुरा गरेर यहाँ अहिले यहाँको लुगा चाहिँ यहाँ आउनुहुन्न उहाँसँगै बसेर चाहिँ एकचोटि पछि एउटा भिडियो बनाउँछु सोचिरहेको छु अहिले चाहिँ हाम्रो यहाँबाट यहाँ चाहिँ हिजो दाना यहाँ चाहिँ रहेछ अलिक धेरै अनि यहीँबाट दाना लानु आँटेको यहाँ दाना चाहिँ लोड भइरहेछ साथीहरू म यो दाना लिएर जान्छु साथीहरू देख्न सक्नुहुन्छ म यहाँ मसँग दाना छ अलिकति सुँगुरको पाठालाई दिने हो चाहिँ माउदेखि छुट्याएको पाठाहरूको लागि यसलाई चाहिँ अब यो दिउँसो अलिक भोकाउँछ दुध खाने बानी भएको पाठाहरू अनि भोक लाग्दा दुध खान्थ्यो नि त माउसा छुट्याएपछि त अब बिहान दाना खान्छ अनि दिउँसो पनि अब भोकाएपछि कराइरहेछ अहिले पनि यिनीहरूलाई यो चाहिँ थप दाना दिउँसो चाहिँ अलिकति यो चाहिँ म यहाँ हालिदिन्छु साथीहरू म्याडमजी क्यामेरा फोकस गरिदिउँ त म यहाँ दाना हालिदिन्छु यिनीहरू चाहिँ 2, 4, 6, 8 यहाँ 10वटा थियो यसको पर छ एउटा सानो थियो र फुच्चे अनि यसको माथि 9वटा छ यहाँ 9वटा छ एउटा फुच्चे छ मोरा मुरी हो जोइ मोरा मुरी हो 2 दिन चाहिँ खाना छोड्दैन नि
हेर न यहाँ चढेको यिनीहरूलाई यो खाजा मात्रै हो खाजा यिनीहरूलाई खाजा हालिदिएको साथी यो चाहिँ खाजा मात्रै हो अनि यो एउटा फुच्चेलाई बाहिर भित्र पिलिहाल्छ त्यो बाहिर खान्छ दिएको खै यहाँ छोरी पनि हेरिरहेछ samma चुक्की चुक्कीले चारो खाएको हेरेको यसरी जुत्तिएर चारो खान्छ यिनीहरू चाहिँ साथीहरू यता पनि यता चाहिँ दुई ठाउँ दिएको छ यहाँ एक ठाउँ र ऊ पर एक ठाउँ छ अनि यिनीहरू चाहिँ यो ठ्याक्कै चारो खान्छ अनि तिर्खा लाग्छ नि त तिर्खालाई चाहिँ त्यसरी गएर त्यहाँ एउटा नोजल छ त्यहाँ पानी चुस्छ देख्न सक्नुहुन्छ चुसिरहेछ अब अर्को पनि त्यहीँ गयो त्यसले चुस्यो देख्नुभयो साथीहरू मैले खाजा हालिदिएको पाठापाठीहरूलाई पाठापाठीहरू एकदम तयार छन् साथीहरू अब झ्याप्पै यो दसैँ आइगयो दसैँमा चाहिँ अब जाँदैन पनि हैन त्यही भएर यो चाहिँ अब दसैँ सकिने बित्तिकै यो चाहिँ जानेवाला छन् साथीहरू जानेवाला छन् भनेको चाहिँ बिक्रीमा छन् भनेको हो है कतैबाट अर्डर केही आएको छैन तपाईँहरूलाई आवश्यक परेको छ पाठापाठी चाहिएको छ मेरो भिडियोमा हेरेपछि पाठापाठी ठिक लागेको छ मन पर्यो भने अर्डर गर्न सक्नुहुन्छ साथीहरू कृपया अर्डर गर्नको लागि मैले ब्यानरमा मेरो नम्बर राखेको छु साथीहरू त्यो नम्बरमा मेरो वाट्सएपमा छ वाट्सएपमा कुरा गर्न सक्छौँ हामी त्यस पछाडि मेरो फेसबुक लिङ्क पनि मेरो डिस्क्रिप्सनमा राखिदिएको छु भिडियोको डिस्क्रिप्सनमा मुनि हेर्नुहोस् त्यहाँ छ अनि फेसबुकमा फलो गर्नुहोस् फलो गरेर मेसेन्जरमा कुरा गर्न सक्छौँ हामी है साथीहरू त्यस्तो छ देख्नु सक्नुहुन्छ साथीहरू म यतिखेर चाहिँ धानबारीको बिचमा छु धान चाहिँ यतिको अग्लो रहेछ धन्दै मेरो चिउडोमा आइपुग्दो रहेछ साथीहरू धान म चाहिँ धानबारीभित्र छिरेको यतिखेर धानबारीभित्र छिर्नु त हुँदैन किनभने भर्खर धान चुलिरहेको छ यसको फुल झऱ्यो भने धान फल्दैन भन्ने कुरा छ होइन त्यति ठ्याक्कै चाहिँ मलाई थाहा छैन त्यस्तो हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन तर पहिलेदेखि नै त्यही भन्ने गरेको छ र अब त्यही कुरामा विश्वास गरिन्छ साथीहरू हुनु पनि यो फुल झरेपछि चाहिँ अब यसले सायद यसको यो के भन्छ पराक्सेसनको काम गर्ने होला त्यसकारण त्यो झऱ्यो भने फल्दैन पनि होला सायद हुन चाहिँ होइन त्यही भएर म चाहिँ यहाँबाट निस्किएँ साथीहरू यहाँ फेरि धेरै हल्लाउनु हुँदैन म यता माथि आलीमा निस्केँ साथीहरू म चाहिँ यता छिमेकीकोतिर आएको थिएँ अनि यसो धानबारी भित्रतिरै गएर हेरौँ न भन्ने लागेर चाहिँ यता आएको धान चाहिँ यो मुसाले काट्न थालेको रहेछ अब मुसासँग सकिँदैन साथीहरू के गर्नु होइन मुसाले काटिदिन्छ धान हुनु चाहिँ फेरि यसको पनि आफ्नो खेतीबारी छैन होइन हामीले लगाएको खेतीबारी नै खाने हो के गर्नु होइन त्यसले अब खाओस् त नि भन्नु पऱ्यो है धान चाहिँ एकदम मजाले झुल्दैछ साथीहरू कोही चाहिँ अगाडि निस्केको चाहिँ यसरी अगाडि नै निस्केको चाहिँ यसरी नुगिसक्यो होइन अनि यो अहिले भर्खर निस्केको चाहिँ ठाडै छ यसरी त्यस्तो छ अब यो दसैँ सकिँदा ओर्दा यो सबै धानको बाला यस्तो नुगिसक्छ त्यस पछाडि त तिहार मङ्सिर लाग्नुभन्दा अगाडि नै धान चाहिँ पाक्छ यहाँ चाहिँ त्यस्तो हुन्छ मङ्सिरमा चाहिँ मकै पनि रोपिसकिन्छ त्यस्तो हुन्छ साथीहरू म चाहिँ धान खेततिर आएको थिएँ अब यहाँबाट म निस्केर घरतिर जान्छु साथीहरू हेर्दै गर्नु होला तपाईँहरू चाहिँ साथीहरू म चाहिँ यो तल धानबारीभित्र थिएँ अनि त्यसपछि अलिक माथि आएँ त्यस पछाडि यो यहाँ पहिनी हिँड्दैछु साथीहरू यहाँ तपाईँलाई धानबारी देखाउँदै म चाहिँ यहाँदेखि सिधै घर जान्छु साथीहरू धानबारीबाट बाहिर निस्केँ साथीहरू घरको छेउ आइपुगेँ
3 बजिरहेको छ यतिखेरको समय ठ्याक्कै साथीहरू। आजकल काम गर्नु एकदम अल्छी मात्रै लागिरहेछ, एकदम अल्छी बनेको छु म। त्यति धेरै काम पनि नभएको स्थिति हो अहिले चाहिँ, किनभने अरू खास त्यस्तो काम केही छैन। त्यही बुङ्गुर र माछालाई हेरचाह गर्ने मात्रै हो। अनि माछालाई चाहिँ आज चाहिँ घाँस चारो केही पनि नहालिदिएको साथीहरू, आज नहाल्ने नै भनेर। अब बुङ्गुरलाई चाहिँ अब बिहान हालेर म बाहिरतिर निस्केर आएर फेरि अघि नै देखिहाल्नुभयो तपाईँहरूले पाठालाई चाहिँ दाना हालिदिएको, चारो खाजा हालिदिएको होइन। त्यति नै हो। अब एकछिन पछाडि अब 1-1.5 घन्टा पछाडि फेरि फार्मको काम गर्नु परिहाल्छ। फार्ममा गएर चाहिँ फार्म चारो हालिदिने, चारो अरे पहिले सफा गर्ने, त्यस पछाडि चारो हाल्ने काम गर्नुपर्छ साथीहरू। म चाहिँ अब घरको ठ्याक्कै गेटकै अगाडि आइपुगेँ साथीहरू। र आज चाहिँ यस्तै रह्यो मेरो दिनहरू, यत्तिकै बित्यो दिनहरू भनिहालेँ। आजकल त्यति जाँगर छैन काम गर्ने। अब त्यसकारण अब घर पनि आइपुग्यो। मेरो ब्लग पनि आजलाई यति नै साथीहरू। यति नै समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् साथीहरू। सुझाव कमेन्ट बक्समा लेख्नुहोस् भन्दै बिदा चाहन्छु। सेवा र बाई बाई।